नमस्ते नमस्ते। नमस्ते आकलन बारे चाहिँ छौ introduction दिया त्यसैले जिगु ना हेमरत्न बजाचाएका जितनी थन टंगल प्रयाग पोखरी अच्छा वडा नंबर 12 अञ्चला चुनेका जिबी चाहिँ आर्काइभ नेपाल थाहा आकलन पाउँछौ म्यानुस्क्रिप्ट यो प्रोजेक्ट चाहिँ कोलाबोरेसन याना छन् दिया म्यानुस्क्रिप्ट यो बारे ठके दुपटी कलेक्सन बारे चाहिँ भति छ ब्याकग्राउन्ड दिया दिसले आज के डुपडी मैन्युस्क्रिप्ट हामीले चाहिँ विभिन्न अछि बोर्ड विद्वान पिन्छन् चयाटो अथवा जिम बाजे पिन्छन् चयाटो नदु मेपिन्छन् चयाटो न कलेक्सन त याना दिखा ठो कलेक्सन चाहिँ जियानो लबो तर बान याना दो ह अले बाइना आना जी जोर बा पिन्छन् याना दो ज्या आटक चाहिँ ठो कलेक्सन व चाहिँ ठो जिगु टाका वबले चाहिँ जम्मा 11 पुस्ता न चाहिँ कलेक्सन याना दे रंगो छ ताले अननिसी कलेक्सन दु अलि ठो बाजे पिनु पालेना चाहिँ जब ओपटी कलेक्सन खकी अलि लिपा भो कलेक्सन वया चौजिया चाहिँ आकलन ठ लाइक पिनी थासन कलेक्ट याना चनोपटी गयो ख जिला कलेक्सन आठो म्यानुस्क्रिप्ट चाहिँ जी पिनी कलेक्सन माइन छारा आठो कावे मरे गो ज्या सुनान मी रखाय मोट ए ज्या चाहिँ आज कलेक्सन या रे ठो जुन छापा पब्लिसिटी अयो सफो चाहिँ जिगेदु तर ठो म्यानुस्क्रिप्ट या चाहिँ जी चाहिँ कलेक्सन माइन बायो पालेटाको चाहिँ म्यानुस्क्रिप्ट बान यो कलेक्सन मा याउदु अलि ठो चाहिँ ठयो छि थासय ओपटी चिज जुन निसा आकन्ता चाहिँ अलि ठकै बारे चाहिँ आकलन गुली तक वो ठयो ठौ इच्छा दै ठके वो प्यासन दुखी मरु छिन्छ आकन्ता आटाको दयाए ठो साइड बचे जातो जे दिले मखला तर आठो जिन ठो आसफो दिउला ठो तस्न आठो लुङो जाउ मुति थे जाउ दिए सबो ख आ ठोए सफो जेसन चोय मासे जेसन आफै मुक्त मखला नाफा गयो क्वालिटी मसी दई गयो क्वालिटी उपति पेपर त दई आठौं गने अयो डेट फुपिन मरे होला एना चोय फुपिन मरे साला आ जेसन प्लाउ प्लाउ सफो 2-3 वर्ष नि हो यो सफो सैले चाहिँ उके चाहिँ गुली बालका आखा चयाडो ख वो आखा चाहिँ ठौकने पिन्छन् चाहिँ चोय फैठे चाहिँ मचौ सारा सा उके सैले चाहिँ जेसन कम्प्युटर नए उलिपिका फैमुख उच्चय मासा फैमुखने चौपटी आखा त न यो कुडो ओके वो जेसन चाहिँ आठौं गने चाहिँ वो रे रासा यो हिम्रतजी आकलन चाहिँ नाचा डाइडियो चाहिँ 11 पुस्ता चाहिँ ठाउँ आकलन जेनेरेसन चाहिँ 11 पुस्ता लिटो म्यानुस्क्रिप्ट छौँ रोड आउट अनुसार चाहिँ आकलन वो म्यानुस्क्रिप्ट पिना पाउँ अथवा सफु पिना पाउँ चाहिँ योको स्क्रिप्ट नि अलि गुपटी लिपि चाहिँ योको खण्डोडु आटाको चाहिँ नि ठो स्क्रिप्ट चाहिँ अप प्रचलित खण्डो प्रचलित लिपि चाहिँ योको चाहिँ यो खण्डो वो चाहिँ योको चाहिँ छ सर्वश्लोक धामन दको स्यासुपटी प्रचलित छ ल अले अन भछ ठाउँला चाहिँ रञ्जना लिपि अले अन ठाउँला खोजी मल पाचो मल यो योको लिपि त दु अर्जुन तर चलन चल्ती चाहिँ अप चाहिँ सफो सोस चाहिँ प्रचलित चाहिँ अटो योको दु तर भाषा चाहिँ संस्कृत चाहिँ हटे हो यो चाहिँ योको खण्डो ठाउँ पनि वो आख लिपि चाहिँ प्रचलित तर वो भा चाहिँ संस्कृत यो भा चाहिँ योको दु अलि वो आकलन नलेज डु अनुसार ठो प्रचलित लिपि चाहिँ खास छियो नेवा नेपाल भाषा जुन चिज आदै अकेली चाहिँ वो डक्ले बेसी पहिला वो लिपि चाहिँ प्रचलित ख डक्ले पहिला लिपो होला ब्राह्मी लिपि राई अन लिपा उकेटा परिमार्जन जुन पनि अले लिपो फुजी मल पाँच मल हरेक अरु व चाहिँ आठौं गने चाहिँ प्रचलित चाहिँ चले जातो दो प्रचलित सुपी ला यो कुडो थन आ छारा सो के ट्रेनिङ न आठौं गने बिया छौ न दो रञ्जन यो ट्रेनिङ बिया छौ दो तर फुजिमल पाँच मल वो चाहिँ भन्छ यो को ठको ज्या वो चाहिँ ट्रेनिङ ला बिया छौ दो तर एसा से सुपी यो को कम अनि वो तो लिपि फरक जुइबले चाहिँ अकेली छुके अके विशेषता चाहिँ छुक हो फरक जुइ वो अरे चाहिँ चाइनिज आख जापानिज आख धाइथेन दोले ख लिपि यो लिपिला आठमेसा आज जस्तै आछन देवनागरी चाहिँ गुलिसा इंग्लिश चाहिँ वो लिपिजको फरक ख दुनी कन्टेन्ट चाहिँ उके अफ्रिका पार जो सब उके ये बारे चाहिँ हटे लिपि चाहिँ फरक छ गुलिसा अमेरिका तो मिनखाला अमेरिकै भाषा इंग्लिश भाषा चाहिँ जुल धाइथेन दो
सुना सु भाषा सु लिपि छ वे लिपिको छलाटो छ कन्टेन्ट चाहिँ भयो छ दिन ए अलि वो सुदै लिपि वो ट्रेउजको फरक छ ल वो डोक्क चाहिँ नेपाल भाषा दुनिया होला का लिपा चाहिँ आजके त ढाले नेपाली हो छ लिपि धामनका ठोटुको डोक्क नेपाली लिपि आज नापा अथवा नेपालीको सीमित लमो हो नापा इन्डिया पाकिन आज जस्तै जम्बू द्वीप ढाइ ढाले चाहिँ अनियोपट्टि अनन वया चाहिँ लिपि त ख नापा ब्राह्मी लिपि ढालेला अशोक महाराज चयाटो छ हजुर लुम्बिनी ठाउँमा टप्ले पुलाउ आखले ब्राह्मी लिपि ढा अशोक स्टम्प चयाटो पटि वन ख वला अशोक महाराजलाई इन्डियापट्टि धामला ढाले जम्बू द्वीप आठौँ गने अन वया चाहिँ पटि लिपि धामला आठौँ गने चाहिँ ठुके त संरक्षण याना चाहिँ नेपाल हुन्छ के धामला ए अलि बोन द नेवा कम्युनिटी बोन नेवा कम्युनिटी अपोलो जो अलि आठो लिपिपि आकन चाहिँ लापाना चाहिँ सोया चाहिँ जुल अलि वो सो बले आठौँ यु 21st सेन्चुरी से बले चाहिँ गुपटी लिपि चाहिँ रेयर खण्डु गुपटी चाहिँ इभल्भ ज्यावनी चाहिँ आकन त अके त चाहिँ आठो चाहिँ आवे जेनेरेसन पि पुस्ता पिन त शेनमा चाहिँ गुपटी ai छुंडु थो आ गुल्न सफुले युज जाछौं पति लिपिदो वला नापस झनै झनै अझै जिटा सौपति अझै रे जिटा सौपति ख अले ए जा चाहिँ आठ डक्को आकन चाहिँ लापाना चाहिँ ठुली पिपी सोया बना चाहिँ जोडी ठाउँ यु 21st सेन्चुरीली आयु जेनेरेसनले चाहिँ गुपटी वो लिपिपी चाहिँ गुली रेयर आगो चाहिँ गुली चाहिँ इभल्भ ज्यावनी चाहिँ छन मलाई आकन्त आगोनी अनुसार चाहिँ आयु पुस्ता पिन्ट चाहिँ ठो गुली टक शेनमा ठो आयुपट्टि ठो एजुकेसन सिस्टम चाहिँ वे माथि मुआ चाहिँ छ आकन्त आठो जी नापान्ची सोया जन हिसाबमा ठो डक्को लिपि त नापसकला एकदमै मर्या हुन्छ नना हुन्छ सोच्दै तर आयु जेनेरेसन पिन छ भने एठो नापयो लिपि चाहिँ झिफ्लाउ लिपि चाहिँ आठोमा के माला हन रु पुस्तक पिन शेन माला या पनि आ चाहिँ सेना चौन दु सेका चौपिन यो कुदो अझै थो यो थो लिपि चाहिँ तर मर्याउ लिपि जना यो कुदो जस्तै ब्राह्मी लिपि ठाउँले सक्ने यो फुजिमोल पाचमोल कमेज ल तर आज नि सेना चौली चाहिँ रञ्जना व प्रचलित लिपि चाहिँ आयोको सपिनहरु ठो चाहिँ नि नानी चाहिँ बख्ने छ तर नाप ननाउ छौनी लिपि न डेर हो आठो लिपा जे आठो रञ्जना प्रचलित छ लिपा मेयो फुजिमोल न वे सेना चौला दो तर एसान अब ठाकुर ल्या चाहिँ उठे म तर रञ्जना चाहिँ छौ रञ्जना आखा चाहिँ छौ आर्ट त्यो हिसाबमा जसमा चाहिँ ज्या चाहिँ उके मन ठाउँ 21st सेन्चुरी पनि जेनेरेसन त्यसो छ नि वो चाहिँ यो अथेन्चना वो चाहिँ ठाउँना यो चलेको ख अकिटला आर्किटेक्ट यु अनु रुपे न काई वो लिपि त ओए अक्वे विषयले चाहिँ आकन त ठो लिपि पनि अलि ठो पुलावपट्टि सफु जगेले चाहिँ जियो ठो लिपि पनि झल्के जियोपट्टि अके चाहिँ प्रिजर्भ यामा हो अके त चाहिँ प्रिजर्भ यामा इम्पोर्टेन्स चाहिँ आकन त गुली टको लागेको छ आठोला एकदमै इम्पोर्टेन्ट नै छ थारा थयो लिपि अथवा थयो अझै कन्टेन्ट चाहिँ अलिबट ये मुक्ता थारा चाहिँ नाप गुली न याना त दु आछिसा उजगे बचे ना चाहिँ उजगे छियो दायित्व थिएछ आछिसा वसा अपया फैला मुखो आज ठुटा बचै नाट्यो थयोपट्टि आखा चाहिँ हाना लिप ठेङ्कन जेनेरेसन पिन्टन छिसा चाहिँ हस्तान्तरण नाम दाता तो इके बा यानाउन वन बा अलि छिसा चाहिँ आठो लिपि डिजिटाइजेसन यो कोलाबोरेसन आकन प सम्पर्क लिबो ज्या ठके यो ठो विषयले चाहिँ आकन छुडा मडु अलि आकन त चाहिँ ठो डिजिटाइज या ढुङ्गा चाहिँ ठो गुली टक चाहिँ सुटा बेनिफिशियल दिन्छ छ आठो टेक्निक नो टेक्निक या दो ठाउँले आठो नापा चाहिँ नि छिसा ठो गुल्न सफो प्रिजर्भ या मास छ उके डुप्लिकेट ले लाटमा चया याना थियो आठौं गने ल यो सम्भव ला मोरो तर आठौं गने चाहिँ नो टेक्नोलोजी आठो डिजिटाइज या पनि टेक्नोलोजी वले चाहिँ ठुला फाइदा जिज ल साथै जे सुजा चाहिँ आछि ठो सफु ख जे मिने फो लख अछि फो हरेक प्रकार भगा भया लानाउन फो ला अजुबले ला त्यही छौ उपाय होला डिजिटाइज ख
थो जुला था वर्ल्ड दे वना छनी छौ मिडिया चना छनी छौ पेज चना छनी बले वला छिथा मरसा मेठा दयुए जुला ना ए दयुले छनी थन ननावा साना मेठा दया छनी बले जिसा हाना उइटा कपी ना छिथा हे जुला ए जोबले छनी थो दिस या छनी एकदमै फाइदाजनक न जे दिपठंग प्रिजर्भ या त न को ग्वाली है छ ठोए विषयले चाहिँ आकन ठाउँ टक 11 पुस्ता छौँ दाउ अनुसार चाहिँ ठाउँ टक अकेटा त्यो सफुपिन्ड प्रिजर्भ या त चाहिँ आकन छुचु च्यालेन्जेस चाहिँ फेस याना सो अयो गरी ठाकुल कि ठाकु मजुला गरी जुल थो प्रिजर्भ या रेला ठाके दो छारा 4-500 वर्ष योपटी सामान अथवा सफु या तला छौला उटा बाला थासे ट्याटे मला उटा बालका रापिना ट्याटे मला अले ए याना तबिन छिटा किजान यो अयोला दइए तर एसा नापै पिनसन पनि किजान मने त पनि उके छौ केमिकल्स ला इलाटो दु तर एसा न वो केमिकल्स यो पावर नला छौ टाइम समयले मर्याना हुने अब जिबलेला किजान यो उके छौ भाज सेनाउनी अछि 28 गते यात सा छु मठो सायला सेनाउनी सामान त जेसन चनि अछि यबले नि बनि बले नि पल्टे उठी चिगिबले उठी चिगिबले सुनो छौ छौनीला के समस्या वय वो समस्या दाला यो के च्यालेन्ज द दुए तर एसाना आटाको चाहिँ नि जेसा वो च्यालेन्ज त चाहिँ फ्रेश न आटाको न जेसा के द प्रिजर्भ ला याना दे दो तर लिबठंग या फैला मफैला दे पनि चाहिँ नि संख्या दनि साथकै लागि न डिसर्स या माउ चाहिँ आवश्यकता खण्डो to new technology, new generation da चाहिँ हैन आयुपिन्जु फ्युचर जेनेरेसन पिन्टला एकदमै लिमिटेड एकदमै चिर समूह इम्पि मनो पिन्ट जको थो लिपि थयो भाषा थो भेरिएसन बाइ स्युजी थो आव फ्युचर जेनेरेसन त अथवा आकनिवे फ्यामिली न थयो नि नेक्स्ट जेनेरेसन पिन्ट चाहिँ आकन थो म्यानुस्क्रिप्ट अथवा लिपि सफु पिनु बारे चाहिँ छु छौ इन्फर्मेसन बि मड आठो लिपयो जेनेरेसन आठो सफुयो बारे छारासा आठो गने आठो को संस्कृत ल्याङ्ग्वेज हो संस्कृत ल्याङ्ग्वेज चाहिँ नि सुबि क्वे कम ताबले चाहिँ ठुके छुतो यारो रियो ला थाफै मुक्त ए ज्या चाहिँ आठो सफुइटा चाहिँ अझ चाहिँ ट्रान्सलेट ना ठौगने यो भा तया चाहिँ या फस चाहिँ अझ मेरो जेनेरेसन चाहिँ यो ठुकेटा आत्मसात यैला ये ठुके संस्कृत भाषा सामने हो चाहिँ आठौं गने यो नेपाली भाषामा चाहिँ जो इंग्लिश भाषामा चाहिँ जो हरेक चाहिँ छिसन चाहिँ या नाम हुन्छ चाहिँ लिपै पिन जेनेरेसन ठुकेटा एठोला थयो सफु ठुकेटाला थयामा एयामा इन्टेना छौ ज्ञान ओके प्रिजर्भ या छौ मनवै एजा चाहिँ ठुकेटा चाहिँ अझ ट्रान्सलेटै यासा अझ सुपि आटाको डन्डी संस्कृत भाषा सुपि डन्डी इन्टर चाहिँ ट्रान्सलेट या पोस चाहिँ बाँगै थिएछ तर याना जपिन दो छौन्यो भा नापा संस्कृत चाहिँ आटोपरि चाहिँ आठौं गने देवनागरी चाहिँ याना जौन दो आज जस्तै तामिल भाषा आज उन्टिनी छौ साधना माला रापरि छौ किताब त्याउला वना तस्मा इम्पोर्टेन्ट है ख अले जे लोटस रिसर्च सेन्टर न ठुके प्रज्ञापारन्द जस्तै 9 खण्ड न ट्रान्सलेट नापिक नाटो दो ए यासम बुनिपिन्द थ्री भाषा जेसा बंगी भाषा ठुके इम्पोर्टेन्ट क्वे दयावे जेसा चाहिँ आठुके सफु म्यानुस्क्रिप्ट ला चाहिँ बुद्ध धर्म न दो हिन्दू धर्म न यो कुदो बुद्ध धर्म वे बिन्दा न बुद्ध यो धर्म यो पति किताब से द हिन्दू धर्म ओनि बिन्दा न इमसा किताब से या इमु हिन्दू जे चाहिँ छुट्यातो थ्री किताब चाहिँ एकदमै अपिट है त हजुर अलि आठो म्यानुस्क्रिप्ट यो कोर्स या त ट्रेडोंगो ज्या आकन चाहिँ कन्टेन्ट विषयले भाला यो कुनै संस्कृति ढुदिला लिपि चाहिँ फरक तै अलि अकेली चाहिँ कन्टेन्ट यो दुनी अके यो अकेली चाहिँ आकन छुचु आटको चाहिँ आकन कलेक्सन दु अथवा आकन खाउदो भाषाला संस्कृत अपैना संस्कृति दु छौन्यो भा चाहिँ जुगे देवनागरी म्यानुस्क्रिप्ट ख तर देवनागरी आख चाहिँ प्रिन म्यानुस्क्रिप्ट दु अले कन्टेन्ट चाहिँ नि बुद्ध धर्म सम्बन्धी व हिन्दू धर्म सम्बन्धी पनि चाहिँ जुगे कलेक्सन त दु ल ताबले बाखो अलि बाखो जुल अले सूत्र त जुल अले चाहिँ छौन्यो चाहिँ चर्या गीत
योपट्टि न दो योपट्टि चाहिँ योको कन्टेन्ट दुनी कन्टेन्ट चाहिँ बुद्ध धर्म योपट्टि बारे चोयाटोपट्टि बुद्ध अङ्कनाटोपट्टि 84,000 धर्मसूत्र त दुपट्टि सफुट यो बारे चोयाटोपट्टि सफुजी अहिले हिन्दू वंश चाहिँ चाहिँ माडेयो नारायण योपट्टि चोयाटोपट्टि न छौले कलेक्सन है जिगेलु नमस्ते म हेमरत्न बजाचारी म 12 वडामा बस्छु अहिले हाम्रो प्रोजेक्ट अनुसार आर्काइभ नेपालसँग चाहिँ सहकार्य गरेर जुन यो पुरानो म्यानुस्क्रिप्ट किताबहरू अथवा सफु भन्छ हैन सफुहरू छ त्यसलाई चाहिँ डिजिटाइजेसन गरेर अरु पुस्तालाई पनि एउटा प्रिजर्भ होस् र अर्को पुस्ताहरूलाई पनि हाम्रो धर्म सम्बन्धीको किताबहरू पढाउन अथवा देखाउन हेराउनलाई चाहिँ यो जुन डिजिटाइजेसन गरेर चाहिँ आर्काइभ नेपालमा को पेजमा राख्ने जुन सहकार्य छ त्यसको लागि चाहिँ एकदम धन्यवाद दिन चाहन्छु यो म्यानुस्क्रिप्ट त पुरानो 200-300 वर्ष 500 वर्ष अझ 800-900 वर्ष पुरानो पनि हाम्रो नेपालमा पाइन्छ जुन व्यक्तिगत सङ्कलनमा राखेको हुन्छ त्यसलाई चाहिँ अब सङ्कलन मात्रै गरेर राख्दाखेरि चाहिँ अब अरु कसैलाई त्यसको फाइदा नपुग्न सक्छ त्यसलाई चाहिँ अब हामीले अब अरूलाई पनि फाइदा होस् अरूलाई पनि ज्ञान बाँड्न सकोस् भनेर चाहिँ जुन डिजिटाइजेसन गरेर आर्काइभ नेपालले जुन यो प्रोजेक्टहरू गरिराखेको छ त्यसको लागि चाहिँ उहाँहरूलाई चाहिँ एकदम धन्यवाद दिनुपर्छ उहाँहरूले चाहिँ अब पुरानो स्क्रिप्टहरूलाई चाहिँ फोटो खिचेर जुन डिजिटाइजेसन गरेर जुन उहाँहरूको पेजमा राखेर अरूहरूलाई पनि सहज रूपमा जुन उहाँहरूले चाहिँ प्रोभाइड गर्नुहुन्छ त्यसको लागि चाहिँ यो कार्य चाहिँ एकदम सराहनीय नै छ त्यसको लागि चाहिँ मेरो तर्फबाट पनि जुन सानो एउटा सहयोग अथवा मैले पनि मेरो कलेक्सनमा भएको जुन म्यानुस्क्रिप्टहरू छ त्यसको डिजिटाइजेसन गर्न पाउँदा मलाई पनि खुसी नै लागेको छ र हेमरत्नजी हजुरले यो अघि भन्नुभएको अनुसार हजुरको चाहिँ 11 पुस्ता पुगेको छ भन्नुभएको छ यो म्यानुस्क्रिप्टहरू चाहिँ जुन जेनेरेसनल एन्सेस्टरको पालाबाट हजुरले कलेक्ट गर्दै आउनु भएको छ त्यो 11 पुस्ताकोमा हजुरसँग आइपुग्दाखेरि चाहिँ त्यो प्रिजर्भ गर्दाखेरि हजुरले के च्यालेन्जेस फेस गर्नुभयो एकचोटि हाम्रो अडियन्सलाई अलिकति सेयर गरिदिनुहुन्छ अब यो पहिला मेरो बाजे जिजुबुवा हुँदै अहिले मसम्म आउँदाखेरि चाहिँ यो म्यानुस्क्रिप्ट कलेक्सनको हिसाबले चाहिँ अब 11औं पुस्ता भइसकेको छ अब योभन्दा पहिला बुवाले कलेक्सन गरेर अब हुँदै यसलाई प्रिजर्भ गर्दै चाहिँ अहिलेसम्म आउँदाखेरि चाहिँ अब यसमा च्यालेन्ज भनेको चाहिँ यो जुन पानीले जुन यो हावापानीले गर्दाखेरि नै त्यसमा लेखेको अलिकति मेटिएर जाने अनि कुनै म्यानुस्क्रिप्टहरू चाहिँ च्यातिएको पनि छ हैन त्यो राख्दै पनि त्यो किराले खाने त्यस्तो हुँदो रहेछ त्यसलाई चाहिँ टाइममा सफा गर्नुपर्ने रहेछ अनि त्यसलाई चाहिँ के अब अहिले यो केमिकल्सहरू छ त्यो स्टोरमा केमिकल्सहरू राख्नुपर्ने हैन त्यस्तो च्यालेन्जहरू पनि चाहिँ आइरहेछ अब त्यो नगर्दाखेरि नै त्यसमा चाहिँ किराले अब खाँदो रहेछ त्यो बीचमा अनि पाल पर्ने बीचमा चाहिँ त्यो किराले खाएर चाहिँ अलिकति म्यानुस्क्रिप्टहरू नोक्सान भएको पनि छ त्यस्तै च्यालेन्जहरू नै हो हावापानी क्लाइमेटहरूले नै गर्दाखेरि चाहिँ अब अरू चाहिँ अब आगो पानी त्यो भइहाल्यो अनि अर्थक्वेक भूकम्पले पनि अलिअलि नष्ट हुने त्यस्तो चाहिँ च्यालेन्जहरू छ अहिलेको र यो च्यालेन्जेस हजुरले देखिआइराख्नु भएको कारणले चाहिँ हजुरले डिजिटाइजेसनको अथवा यसलाई फ्युचर जेनेरेसनको लागि चाहिँ प्रिजर्भ गर्ने इम्पोर्टेन्स चाहिँ कतिको देख्नुहुन्छ त अब त्यसकै लागि हो खास त अब एकजनासँग नष्ट भयो भने पनि त्यो अर्कोसँग जुन प्रिजर्भ हुन्छ नि त्यसलाई नै अब इम्पोर्टेन्ट त्यही हो खास इम्पोर्टेन्ट चाहिँ हैन अब डिजिटाइजेसन गरेन अरूलाई अब अरूसँग
सहकार्य गरेर यो अरूलाई जो प्रिन्ट दिएन भने मसँग भएको सामान चाहिँ केही भएर नष्ट भयो भने त्यो त हरायो नि, त्यो त अरूसँग नहुन पनि सक्छ। त्यही भएर चाहिँ अब हामीले यो अब मसँग भएको जुन म्यानुस्क्रिप्टहरू छ त्यसलाई डिजिटाइजेसन गरेर एउटा स्टोर एउटा प्रिजर्भ गर्यो भने चाहिँ मसँग नष्ट हुन सक्छ, मैले पनि अब केही भएर बचाउन नसक्ला त्यसलाई। त्यो भयो भने चाहिँ एटलिस्ट त्यो मसँग भएको अरूसँग त सेभ भयो नि। त्यो हुँदाखेरि चाहिँ अब त्यसलाई चाहिँ अब पछिको जेनेरेसनलाई पनि फाइदा नै पुग्छ होला। अनि अहिलेको अब यो 21st सेन्चुरीमा अहिलेको नयाँ यो जेनजी अथवा नयाँ जेनेरेसनलाई चाहिँ अब यो हाम्रो पुरानो लिपि अथवा हाम्रो पुरानो यो म्यानुस्क्रिप्टहरूको बारेमा त्यति धेरै सानो कम्युनिटीलाई मात्र थाहा होला, सानो पर्सेन्टेजको पपुलेसनलाई मात्र यसको बारेमा थाहा होला। सो यो फ्युचर जेनेरेसनको लागि चाहिँ हजुर एउटा के इन्फर्मेसन अथवा के सजेसन दिन चाहनुहुन्छ, अथवा फ्युचर जेनेरेसनको लागि चाहिँ कतिको इम्पोर्टेन्ट हुनसक्छ त यो म्यानुस्क्रिप्ट प्रिजर्भेसन? अब अहिले जुन 21st सेन्चुरीमा जुन युवाहरू छ अथवा यङहरू छ उनीहरूले चाहिँ पहिला सुरुमा त अब पुरानो म्यानुस्क्रिप्टहरू हुन्छ कि भाषाहरू हुन्छ कि त्यसलाई त पहिला सिक्नु पर्यो होइन। सिकेपछि त्यसमा के लेखेको छ, त्यसमा के कुन चाहिँ स्क्रिप्ट छ त्यो बुझ्ने भइहाल्यो। अब होइन अब त्यसमा चाहिँ अलिकति टाइम छैन, यताउता भयो भने चाहिँ अहिले यो जुन ट्रान्सलेट भएर आइराखेको जुन म्यानुस्क्रिप्टहरू छ त्यो पनि हामीले हेर्न सकिन्छ। अब पुरानो भनेको ओल्ड इज गोल्ड भन्छ नि होइन, पुरानो त अब एकदम गोल्डै भयो होइन। त्यो चाहिँ प्रिजर्भ गर्नलाई चाहिँ अब अहिलेको नयाँ पुस्ताहरूले चाहिँ अहिलेको नयाँ पुस्ताहरू नै लाग्नुपर्ने छ। उनीहरूले चाहिँ अब त्यो स्क्रिप्टहरूलाई चाहिँ अहिले पनि यो जान्ने बुझ्नेहरू थुप्रै छ भनौँ न, तर सङ्ख्यामा कम होला। अहिले पनि पुरानो यो ल्याङ्ग्वेजहरू यो स्क्रिप्टहरू बुझ्ने सिकाउने पनि भइरहेको छ। त्यही भएर चाहिँ अब यो हाम्रो नेपालको पुरानो जुन स्क्रिप्टहरूलाई चाहिँ अहिले नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गरेर लिने त्यही हो हाम्रो प्रिजर्भेसन, अब त्यही हो इम्पोर्टेन्ट। हजुर, धेरै धेरै धन्यवाद हेमरत्नजी। एउटा सानो मेसेज चाहिँ यो म्यानुस्क्रिप्टहरूको बारेमा के भनिदिनुहुन्छ भने? अब यो म्यानुस्क्रिप्ट भनेको त एकदम इम्पोर्टेन्ट भइहाल्यो होइन। अहिले चाहिँ यसरी लेखेर यसरी पहिला जस्तो लेख्ने जुन यो सिद्ध हस्त भन्छ यसलाई होइन, त्यसमा जुन अक्षरहरू छ त्यो चाहिँ एकदम हामीले प्रिन्ट गर्ने जस्तो नै लेखेको हुन्छ कुनै सफोमा होइन। त्यस्तो भएको भएर चाहिँ यो चाहिँ एकदम इम्पोर्टेन्ट नै छ। यसलाई बचाउनलाई चाहिँ हामी अहिलेको पुस्ताहरू पनि लाग्नुपर्ने जस्तो छ। अहिले जुन अर्काइभ नेपालले गरिराखेको कामहरूलाई चाहिँ हामीले पनि सपोर्ट गर्नै पर्छ।